हामी पैसा पद पावरको प्रलोभन देखाएर राजनीति गर्दैनौँ। अपराध र अपराधीको पत्ता साफ गर्न सक्ने व्यक्तिलाई पनि संसदमा पुर्याउनु पर्छ, ताकि हामीले भ्रष्टाचार जस्ता अपराधहरूलाई पनि एउटा ठेगा लगाउन सक्छौँ, त्यसलाई सही निसाफ दिन सक्छौँ र अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। सभापति ज्यू माथिको प्रहार भनेको देशप्रतिको प्रहार हो, यो परिवर्तन माथिको प्रहार हो, यो नयाँ युवा पुस्ता माथिको प्रहार हो, यसलाई रोकिनुपर्छ र यो प्रहार गर्नेहरूले प्रहार गर्दै गर्छन्। यो प्रहारले अब यो परिवर्तन स्थापित गर्नको लागि अगाडि बढिसकेको युवालाई रोक्न सक्दैन भन्छु म। हामी किन कुन ठाउँमा सही छौँ भन्ने कुरा हामी सही बाटोमा हिँड्दै गर्ने हो। हामीले पछाडि फर्केर कसले हामीलाई खुट्टा तान्न खोजिरहेको छ भन्ने खोज्यौँ भने उसको खुट्टा तान्न त ऊभन्दा मुनि गएर हामीले बस्नु पऱ्यो नि त। हामी त अगाडि जानको लागि हिँडेका छौँ। कसैले खुट्टा तान्न खोजिरहेको छ भने त्यो खुट्टा तान्ने व्यक्ति आफ्नो खुट्टाभन्दा मुनि नै छ भन्ने कुरामा ढुक्क रहेर हामी अगाडि लम्काउँदैछौँ भन्न चाह कानुनी बाटोहरू होलान्, केही प्राविधिक त्रुटिहरू भए पनि होलान्, तर त्यस सम्बन्धी हामीले सर्वोच्च अदालतले गरेका निर्णयहरू सहर्ष स्वीकारेर हामी उपनिर्वाचनमा फेरि होमिसकेका छौँ। अहिले काग गराउँदै गर्छ, बिना सोक्दै गर्छ। अब यसमा त को कसले के भने भन्नेको पछि चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सदस्यहरू लाग्दैनौँ, होइन, भन्नेले भन्दै गर्छन्, काग गराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छन् नि, होइन। त्यो भने जसरी नै कसले के भन्यो भन्ने टिका टिप्पणी गर्ने पछाडि हामी लाग्दैनौँ कि। जय घन्टी डाक्टर साहब, तपाईँ पनि आइपुग्नु भयो त बारा जिल्लामा, आउनै पर्यो नि, होइन। एकदमै उत्साहजनक माहौल छ, हामी जितको धेरै नजिक पुगिसकेका रहेछौँ भन्ने मलाई पनि आफै रियलाइज भइरहेको छ। आज बाह्र आउँदै गर्दाखेरि बाटोमा यो गाडीहरू राखेर पुरा गीतहरू घन्किरहेको थियो। हाम्रो उम्मेदवार जो बाह्रमा हुनुहुन्छ, एसपी खरेल भनेर चिनिनु हुँदो रहेछ, उहाँको नाममा हो एकदम सिङ्गम भनेर, होइन, एसपी खरेल धेरै त्यो नामले चिन्नु हुँदो रहेछ। उहाँको नाममा एउटा मुभी पनि बनेको रहेछ, गीत पनि रहेछ, कस्तो रमाइलो लाग्यो। त्यसैले पो बाह्र छान्नु भएको रहेछ उहाँले, बाह्रले पनि उहाँलाई पक्का छान्नेछ भन्ने विश्वास छ। डाक्टर साहब, तपाईँ अघि गढीमा मन्दिर पनि दर्शन गर्नुभयो, तपाईँसँग पनि यहाँ सेल्फी लिइरहेको थिएँ नि त, यहाँ बाह्रका कस्तो महसुस भयो? अब यो त बाह्रका बासिन्दाहरूले पनि हामीलाई यो अगाध माया दिइराख्नु भएको छ, होइन। देशैभरिबाट ठाउँ ठाउँमा हामी जहाँ पुग्छौँ त्यहाँ उहाँहरूले माया व्यक्त गर्नुहुन्छ, हामी तपाईँको साथमा छौँ भन्नुहुन्छ, एउटा सानो मेमोरीको लागि तस्विर राख्नुहुन्छ उहाँहरूले, यो माया हो भन्न चाहन्छु। बाह्रमा पनि माहौल एकदमै उत्साहजनक रहेछ, खुसी लाग्यो। डाक्टर साहब, अब यहाँका स्थानीयले चाहिँ माया गर्नुभएको छ, एसपी खरेललाई पनि माया गरेको देखिएको छ, अहिले हेर्दाखेरि डाक्टर साहबसँग पनि सेल्फी लिनेहरूको लर्कै थियो अघि, होइन। तर कतिपय हाम्रा अर्का दलका जो युवा नेताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ स्थानीय मान्छेलाई उम्मेदवारलाई जिताउनुपर्छ, स्थानीयलाई खोज्नुपर्छ, टुरिस्ट उम्मेदवारहरू भए टुरिस्ट उम्मेदवारलाई जिताउनु हुँदैन, खबरदार सचेत रहनुहोस् भनेर टुरिस्ट भन्दैछन्। भनेपछि त बाह्रको क्षेत्र नम्बर दुईमा पनि रमेश खरेल टुरिस्ट हुनुभयो, तनहुँको क्षेत्र नम्बर एकमा पनि डाक्टर सोनी वाकले पनि टुरिस्ट हुनुभयो, यसरी व्यङ्ग्यात्मक किसिमको अभिव्यक्तिहरू दिइरहेका छन् डाक्टर साहब, तपाईँ के भन्नुहुन्छ? अब यसमा त को कसले के भने भन्नेको पछि चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि सदस्यहरू लाग्दैनौँ, होइन, भन्नेले भन्दै गर्छन्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्छन् नि, होइन। त्यो भने जसरी नै कसले के भन्यो भन्ने टिका टिप्पणी गर्ने पछाडि हामी लाग्दैनौँ कि हामी किन प्रष्ट छौँ, हामी किन सही छौँ भन्ने कुरामा हामी प्रष्ट भएर हाम्रा उम्मेदवार किन सही छन्, के गर्न सक्छन्, के भूमिका दिन सक्छन् भन्ने कुरा चाहिँ हामी जनता समक्ष राख्छौँ र जनता जनार्दन भनेर हामीले चाहिँ उहाँहरूलाई नै त्यो निर्णय गर्ने अधिकार सुम्पेका छौँ। यो भन्दै गर्दाखेरि बाराले, चितवनले, तनहुँले फेरि पनि आफूले चाहेको उम्मेदवार छान्ने अर्को एउटा मौका पाएको छ। सायद अहिले 165 क्षेत्रमा, अथवा भनौँ आजको समयमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचित भएर आएका सांसद बाहेकका क्षेत्रमा सायद उहाँका बासिन्दाहरूले पनि खोजिराख्नु भएको होला, हाम्रो ठाउँमा पनि उपनिर्वाचन भइदिए हुन्थ्यो नि, हामी पनि छानेर पठाउँथ्यौँ, हामी पनि घन्टीमा भोट हाल्थ्यौँ नि भन्ने चाहिँ उहाँहरूलाई लागिरहेको हुनुपर्छ भन्ने लाग्छ मलाई। टुरिस्ट भनेर कसले नाम दिनुभयो, किन भन्नुभयो, त्यो उहाँलाई नै थाहा होला, होइन। जसले जे जाति जानेको हुन्छ त्यति नै उसले व्यक्त गर्ने हो। यो भन्दै गर्दाखेरि हामी सम्पूर्ण नागरिक हौँ, देशलाई माया गर्ने, हामी धर्म जात सम्प्रदाय क्षेत्रभन्दा पनि माथि उठेर देशलाई केही दिन सक्ने, आफ्नो योग्यता आफ्नो क्षमता उपयोग गरेर केही परिवर्तन स्थापित गर्न सक्ने नेता खोजिरहेका छौँ नि त। त्यस्तो उम्मेदवारलाई हामीले छान्न खोजिरहेका छौँ, त्यस्तो उम्मेदवार हामीले बाह्रमा पस्केका छौँ, तनहुँमा पस्केका छौँ, चितवन त हाम्रो छँदै
हुँदै नै छ भन्न चाहन्छु यसमा हामी ढुक्क छौ डाक्टर साहब एकातिर एउटा जनलहर पनि आइरहेको छ हामी पनि तनाव पनि पुगेर आयौँ होइन चितवनको पनि देख्यौँ चितवनमा पनि हामी हिजो बसेका थियौँ आज बाह्रमा पनि यो खालको स्थितिहरू हामीले देखिरहेका छौँ एकातिर आम नागरिक चाहिँ तपाईँले भने जस्तै उपनिर्वाचनको उत्साह र उमङ्गमा तपाईँहरूलाई माया गरिरहेका छन् तर एउटा तत्त्व चाहिँ खालि कानुनी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै खारेज गर्छु गर्नुपर्छ भन्दै एउटा तत्त्व चाहिँ लागेको लागेछ त्यस्ता व्यक्तिहरूलाई के भन्नु अब यस्तो छ त्यसमा फेरि पनि भन्न चाहन्छु हामी किन कुन ठाउँमा सही छौँ भन्ने कुरा हामी सही बाटोमा हिँड्दै गर्ने हो हामीले पछाडि फर्केर कसले हामीलाई खुट्टा तान्न खोजिरहेको छ भन्ने खोज्यौँ भने उसको खुट्टा तान्न त ऊभन्दा मुनि गएर हामीले बस्नु पऱ्यो नि त हामी त अगाडि जानको लागि हिँडेका छौँ कसैले खुट्टा तान्न खोजिरहेको छ भने त्यो खुट्टा तान्ने व्यक्ति आफ्नो खुट्टा भन्दा मुनि नै छ भन्ने कुरामा ढुक्क रहेर हामी अगाडि लम्काउँदैछौँ भन्न चाहन्छु कानुनी बाटोहरू होलान् केही प्राविधिक त्रुटिहरू भए पनि होलान् तर त्यस सम्बन्धी हामीले सर्वोच्च अदालतले गरेका निर्णयहरू सहर्ष स्वीकारेर हामी उपनिर्वाचनमा फेरि होमिसकेका छौँ अहिले हाम्रो बाटो क्लियर भएको छ र हामी उपनिर्वाचनको तयारीमा धमाधम लागिरहेका छौँ देशभरि उत्साहजनक वातावरण छ अझै तनहुँमा बारामा चितवनमा चाहिँ देशैभरिबाट देशलाई माया गर्ने नागरिकहरू आउनु भएको छ तपाईँको लागि हामी गर्छौँ भन्नुभएको छ हिजोको दिनमा हामी सीमित व्यक्तिहरू मात्र मैदानमा रहँदा सीमित व्यक्तिहरू मात्र पार्टीमा रहँदा त हामीले त्यो चरणको सफलता हासिल गर्न सक्यौँ भने यो उपनिर्वाचन अर्को एउटा मौका हो जनतालाई जनताले पनि देखाउन सक्ने र हामी पार्टीले पनि एउटा हामी साँच्चै नै केही हौँ है हामीलाई विश्वास गर्नुभयो भने हामीले दिन सक्ने हामीसँग केही छ है भनेर देखाउन सक्ने यो मौका हो भन्न चाहन्छु हामी भाषणमा मात्र सीमित हुन चाहन्नौँ हामी गरेर देखाउन चाहन्छौँ गर्नको लागि यो उपनिर्वाचन पनि हामी खेर फाल्न चाहन्नौँ डाक्टर साहबलाई हामी पनि तनाउ गएका थियौँ तनाउमा देखिएन चितवनमा देखिने अब जाने सेड्युल छ के छ बाह्रलाई तपाईँले ठ्याक्कै माया गरेर आउनु भयो नि त होइन एकदम यस्तो छ मधेसका जुन मधेस पुत्रहरू हुनुहुन्छ मधेस भूमिका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले जुन एउटा देशप्रति जुन माया राख्नु भएको छ होइन देशप्रति जुन सम्मान छ एउटा देशभक्तको जुन एउटा भाव छ नि उहाँहरूबाट पनि सिक्नुपर्ने हामीले धेरै कुरा छ जस्तो लाग्छ जब जब मधेसमा आउँछु कुनै पनि जिल्लामा मधेसको कुनै पनि जिल्लामा त्यहाँ मलाई म पहाडीको छोरी जस्तो लाग्दैन कि मधेसले यति धेरै माया गर्नु भएको हुन्छ होइन आफ्नै हाम्रै निर्वाचनमा पनि उहाँहरूले गाउँ गाउँबाट आफ्नो जिल्लाबाट ठाउँबाट जतिसक्दो सहयोग गर्नुभएको थियो नि त होइन त्यसै कारणले यो जुन देशको स्वाधीनताको कुराहरू आउँछ सार्वभौमताको कुराहरू आउँछ सिमाना रक्षाको कुराहरू आउँछ मधेसका दाजुभाइ दिदीबहिनीहरूले आफ्नो ज्यानको पनि परवाह नगरिकन होमिनु भएको छ नि त आन्दोलनहरू गर्नुभएको छ नि त परिवर्तन स्थापित गर्नुभएको छ र मलाई विश्वास छ यसपटक बाह्रमा बाह्रका सम्पूर्ण बाह्रका बासिन्दाहरूले चाहिँ यो मताधिकारको सही उपयोग गरेर हाम्रो एसपी खरेललाई अत्याधिक मतान्तर सहित विजय गराउनुहुन्छ भन्ने मलाई विश्वास छ अब राष्ट्रिय स्वतन्त्र पार्टीले एकको बदला तीन भन्दैछ एकको बदला तीन आउँछ त डाक्टर साहब यसको आधारहरू के के छ आउँछ किनभने देख्नु भएको छ त ठाउँ ठाउँमा जहाँ जहाँ जानु भएको छ तनहुँमा त्यस्तै माहौल छ बारामा त्यस्तै माहौल बन्दै गइरहेको छ चितवनमा त छँदै नै छ अझै बढ्दो क्रममा छ यसले नै बताउँछ कि जनताले साँच्चै नै परिवर्तन खोजिरहेका रहेछन् अहिले भन्ने हो भने 100 ठाउँमा उपनिर्वाचन हुने हो भने 100 ठाउँमा घन्टी विजय भएर आउने माहौल छ अहिले उपनिर्वाचन गर्ने हो भने समयमा हुने हो भने दुई मात्रै छैन किनभने यहाँ देख्नुहुन्छ नि तपाईँहरू कताबाट आउनु भएको सुनसरीबाट झापाबाट इटरीबाट तपाईँ मैले अघि सुनसरी र झापाको कुरा गरेको थिएँ मेरो छेउमा फेरि सरलाईकै पो हुनुहुन्छ म सरलाईको खास यही मधेसकै छोरो भन्दा नि यो देशको सिपाही हुँ त टुरिस्ट भन्नेहरूलाई के भन्नुहोस् अलिक प्रश्न भनिदिनुहोस् त टुरिस्ट हो एकदम यसको बारेमा बोल्न खोजेको थिएँ यो डाक्टर साहब बोल्दाखेरि बोल्ने कुरा होइन सबै त टुरिस्ट हो नि हामीले तर नेपालको छोरा आउँ नि त होइन र किन म सरलाईबाट आएँ किन आज मकनपुर हेटौँडाबाट आएँ सरलाईबाट किन भगायो मलाई मधेसले हिजो आज मधेसको जनताहरूले बुझेका रहेछन् बुझ्ने अवसर त पाएँ हामीले पहाडिया भाइ बहिनीहरूलाई पठाउँदाखेरि कस्तो भयो के भयो भने उहाँले केही गरेन नि त त्यहाँ गरेको यो अवस्था आउनु पर्थ्यो र हामी भोट चाहिँ दिइरहनु भयो कुरै नगर्नु जनताको लागि देशको बारेमा कुरै नगर्नु सुरु सर एउटा कुरो म भनौँ बालन शाह कहाँको काठमाडौँको हो कि हाम्रो तराईको जितायो त जनताले शिक्षित ठाउँमा जित्छन् जनता जागरुक भए यही मिडिया तपाईँहरूकै कारण हो आज तपाईँहरूकै कारण आज यो मधेस पनि परिवर्तन भएको भन्ने मैले एउटा महसुस पाएँ धेरै खुसी लागेको छ मधेसीवासीले रमेश खरेललाई अत्याधिक मत जित्नुहुन्छ भन्नेमा विश्वास छ मलाई
यहाँ दर्शकवृन्द यति बेला ताली पनि बजेको छ. तपाईँ सुनसरीबाट भन्नुभयो है? हजुर, म सुनसरीको इटरीबाट हो. इटरीबाट हजुर. कहिले आउनु भएको तपाईँ? हामी चाहिँ हिजो आयो. अनि ब्यागमा झन्डा पनि छ त घन्टीको? यो झन्डा चाहिँ अब हामी चाहिँ अहिले आउँदा आउँदै तपाईँको अब यहाँ बाटोको परिस्थितिहरू पनि एकदम उ छ. आउँदा अब हामीले चाहिँ एडभर्टाइजहरू होइन अब यो बाह्र जिल्लामा चाहिँ अब पहिल्यैदेखिको अब हरेक अब यहाँ चाहिँ अलिक उ भइरहेको हुँदाखेरि अब आउँदाखेरि बाटैदेखि चाहिँ हामीले चाहिँ एडभर्टाइज घन्टीमा चाहिँ अब रमेश खरलाई चाहिँ किन चाहिँ भोट दिने त होइन त्यो बिचमा चाहिँ हिँड्दै अब जनमानसमा चाहिँ होइन घन्टी नै किन रोज्नु पर्ने त भन्ने हिसाबले चाहिँ हामीले चाहिँ जनमानसमा चाहिँ अलिकति घन्टीको बारेमा एडभर्टाइज जस्तो भएर झोलामा चाहिँ हामी चाहिँ एडभर्टाइज गर्दै आएको. दर्शकबिन उहाँ छेउमा हुनुहुन्छ, अलिकति क्यामरा मैले घुमाउन लाउन चाहेँ. उहाँ हाम्रो झापाको सुनसरीबाट हुनुहुन्छ, झापाबाट हुनुहुन्छ, त्यस्तै गरी यहाँ सरराईबाट हुनुहुन्छ. डाक्टर साहब, अब मैले यहाँलाई अब अन्तिम प्रश्न गर्न चाहेँ. मैले तपाईँको हतार पनि देखेँ, चुनावको बेला छ दर्शकबिन, अन्यथा नलिनु होला. उहाँ डाक्टर साहब व्यस्त हुनुहुन्छ, बाहिर मान्छे वेट गरिरहेको छन् मन्दिरमा पनि होइन. डाक्टर साहब, अब अहिले जसरी सुनसरीबाट झापाबाट सरराईबाट यो खालको समर्थन उहाँहरू त प्रत्यक्ष आउनु पनि, उहाँ त झन्डै बोकेर आउनुभएको छ उहाँदेखि सुनसरीदेखि इटरीदेखि होइन. यो सबै हेर्दाखेरि यो खालको माहौल हेर्दाखेरि कस्तो महसुस हुन्छ? किनभने तपाईँ केन्द्र स्तरमा राजनीति गरिरहनु भएको छ, तपाईँ केन्द्र लेभलमा हुनुहुन्छ, सांसद हुनुहुन्छ, तपाईँ पार्लियामेन्टमा जानुभएको छ, जनताको आवाज बोल्ने ठाउँमा जानुभएको छ, स्वास्थ्य राज्य मन्त्री पनि हुनुभयो. यो खालको लहर हेर्दाखेरि कस्तो लाग्छ र अब तपाईँको प्रस्तुति संसदमा कसरी हुन्छ, अलिकति भनिदिनुहोस् हाम्रो दर्शकलाई. देशैभरिका नागरिकले चाहिँ परिवर्तन खोजिराख्नु भएको रहेछ, परिवर्तनको लागि ठाउँ खोजिराख्नु भएको रहेछ, र सही ठाउँ राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने चाहिँ उहाँहरूले बुझिसक्नु भएको प्रष्ट हुन्छ. किनभने देशैभरिबाट एउटा उत्साह, एउटा जनलहर बोकेर तनहु बारा र चितवनमा ओर्लिराख्नु भएको छ नि त. यदि यो माहौल भने नि मैले हरेक ठाउँमा 100 ठाउँमा अहिले उपनिर्वाचन भइरहेको भए उहाँहरू यहाँ आउनुहुन्थ्यो नि त. आफ्नै ठाउँमा एउटा माहौल क्रिएट गरेर होइन गरिराख्नु भएको हुन्थ्यो, आफ्नै उम्मेदवारलाई जिताउनको लागि उहाँ लागि परिराख्नु भएको हुन्थ्यो. घन्टीले 100 ठाउँमै अहिले जितिसक्ने एउटा माहौल बनिसकेको हुन्थ्यो. अब छोटो समयमा नै जनताले, समग्र देशवासीले यति धेरै माया गर्नुभएको छ, आशा देख्नु भएको छ, आशाको केन्द्र बनाउनु भएको छ. यस यो चाहिँ हाम्रो लागि ठुलो जिम्मेवारी हो. यसलाई मैले जिम्मेवारी सहर्ष स्वीकारेर यसमा एकदम अडिग भएर बुलन्द भएर एकदम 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 वाइ नट मधेस पढा पहाड तराई हिमाल समग्र नेपालको लागि, समग्र देशवासीको लागि आम जनमुद्दामा हामी बोल्छौँ, बोलिरहेका छौँ. हेर्नुहोस् न, हाम्रो राष्ट्र स्वतन्त्र पार्टीको संसद भवनमा प्रस्तुति फरक छ नि, छैन र? हामी टेक्निकली प्रस्तुत भएका छौँ, डाटासहित प्रस्तुत हुन्छौँ, समस्या मात्र देखाउँदैनौँ, समाधान पनि राख्छौँ. हामीले कार्यतालिका बनाउनु पर्छ भन्ने कुराहरू उठाइरहेका छौँ, नियमअनुसार हुनुपर्छ भनिरहेका छौँ, पोलिसीका ग्यापहरूमा स्टडी गरिरहेको छ. त्यो मात्र होइन, राष्ट्र स्वतन्त्र पार्टीका अहिले हरेक सांसदहरू, हरेक उम्मेदवारहरू, विभिन्न ठाउँमा, क्षेत्रमा, लेभलमा, तहमा भएका सदस्य साथीहरू फिल्डमै खटिरहनु भएको छ होइन. घर घरमा जानुहुन्छ, जनताका मुद्दाहरू, गुनासोहरू सोध्नुहुन्छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भनेर बहस गर्नुहुन्छ. र अर्को कुरा, हामी पैसा, पद, पावरको प्रलोभन देखाएर राजनीति गर्दैनौँ, त्यो देखाएर पनि हामी भोट माग्दैनौँ. अहिले 12 पनि हामीले एउटा सुशासन कायम गर्न सक्ने, अनुशासनमा रहेर 30 एउटा राष्ट्र सेवक भएर प्रहरीको रूपमा काम गरिरहनु भएको र अपराध र अपराधीको पत्ता साफ गर्न सक्ने व्यक्तिलाई पनि संसदमा पुर्याउनु पर्छ, ताकि हामीले भ्रष्टाचार जस्ता अपराधहरूलाई पनि एउटा ठेगा लगाउन सक्छौँ, त्यसलाई सही निसाफ दिन सक्छौँ र अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ. सम्पूर्ण देशवासीलाई म आग्रह गर्न चाहन्छु, निर्धक्क भएर यो उपनिर्वाचनमा तिनैवटा क्षेत्रमा, तनहु, बारा, चितवनमा अत्याधिक मतले जिताइदिनुहोला, विजय गराइदिनुहोला, हामीलाई 20-22 बनाइदिनुहोला. अबको 5 हामी बहुमत पार्टी भएर स्थापित हुनेछौँ. धन्यवाद. सभापतिज्यूमाथि प्रहार गर्नलाई के भन्नुहुन्छ? यस्तो छ, सभापति ज्यूमाथिको प्रहार भनेको देशप्रतिको प्रहार हो. एउटा परिवर्तन हुनको लागि जुन आम नागरिकहरू ठाउँ ठाउँबाट उठिराख्नु भएको छ, आफ्नो क्षमता उपयोग गर्छु, देशभित्रै देशकै स्रोत साधनहरू उपयोग गरेर देशमा केही गर्छु भनेर उठ्नु भएको छ, उहाँहरूमाथिको प्रहार हो यो. र यो रवि लामिछाने अथवा सभापतिज्यूमाथि नै देशमाथिको प्रहार, देशमाथिको प्रहार हो यो, परिवर्तनमाथिको प्रहार हो यो, नयाँ युवा पुस्तामाथिको प्रहार हो. यसलाई रोकिनुपर्छ र यो प्रहार गर्नेहरूले प्रहार गर्दै गर्छन्. यो प्रहारले अब यो परिवर्तन स्थापित गर्नको लागि अगाडि बढिसकेको युवालाई रोक्न सक्दैन भन्छु म. काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ. हुन्छ डाक्टर साहब, यहाँ सबैजना आउनुभयो, फ्रेममा बसिदिनुभयो होइन, यहाँले समय दिनुभयो, कुराकानी गरिदिनु भयो, हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद. हस्, धन्यवाद. जय घन्टी, जय घन्टी, जय घन्टी. हस् हस् हस्.